हेलो एभ्रिवान, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा र हाम्रो यो च्याप्टर 4 को लास्ट टपिक रहेको छ डी मोर्गन्स थ्योरम र भेन डायग्राम, जसमध्ये हामीलाई क्वेसन चाहिँ म्याक्सिमम डी मोर्गन्स थ्योरमबाट सोधिन्छ है। हाम्रो यो बोर्ड एक्जाममै है टर्मिनल भन्न खोजेको फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्ममा त सोध्छ। सँगसँगै हामीलाई चाहिँ यो बोर्डमा तपाईहरुको एचएससीबी को बोर्डमा सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेसन मध्ये डी मोर्गन्स थ्योरम पनि हो है। र यो भन्दा जति पनि हाम्रो क्वेसनहरु सोध्छन् 90% क्वेसनहरुको बारेमा हामीले लगभग डिस्कस गरिसकेका छौं है। आज हामीले बाँकी राखेको टपिक डी मोर्गन्स थ्योरमका बारेमा आज चाहिँ हामीले हेर्ने छौं है। र सँगसँगै हामी भेन डायग्राम भनेको के हो इन केस अफ कम्प्युटर है, त्यो पनि हामीले हेर्दै जाने छौं। ल यति भन्दै मैले सुरु गरे है। र डी मोर्गन्स थ्योरममा हामीसँग चाहिँ दुईटा चोइस है। दुईटा चोइस भन्दा नि हाम्रो यो डी मोर्गन्स थ्योरम एउटा मात्र हैन के, यसको दुईटा थ्योरम छ, फर्स्ट थ्योरम र सेकेन्ड थ्योरम। हामी आज दुवै कभर गर्ने छौं है, सो नआत्तिनु होला। ल सुरुमा हामी चाहिँ फर्स्ट थ्योरम हेरौं न त। फर्स्ट थ्योरम र हाम्रो यो कसले बनाएको हो त डी मोर्गन्स थ्योरम भन्ने, यो डी मोर्गन्स थ्योरममा हाम्रो के भनिन्छ भन्दाखेरि फर्स्ट थ्योरमले और फर्स्ट रुलले द कम्प्लिमेन्ट अफ अ सम इक्वल्स टु द प्रोडक्ट अफ कम्प्लिमेन्ट। यसले के भन्यो भन्दाखेरि कुनै पनि नम्बरको कुनै पनि हामीले एक्सप्रेसनको समको कम्प्लिमेन्ट गर्यो भनेदेखि त्यो हाम्रो कोसँग इक्वल हुन जान्छ त प्रोडक्ट अफ कम्प्लिमेन्ट। ल अब हामी यसलाई चाहिँ म्याथमेटिकली लेखौं न त। म्याथमेटिकली लेखेमा चाहिँ धेरै जनालाई चाहिँ इजी हुन सक्छ है। र कतिले म्याथमा पढिसक्नु भएको कुराहरु है, सो त्यस्तो डराउनु पर्ने केही पनि छैन। जस्तै a + b हैन, के भन्यो त सम भन्यो के, सम भनेको हाम्रो प्लस, और यसलाई हामीले अर्को भाषामा a युनियन b लेख्न सक्छौं हो। अर्को भाषामा वा अर्को टर्ममा हामीले यसलाई a डिसजंक्सन b लेख्न सक्छौं हैन। र यसले के भन्यो भन्दाखेरि यदि यसको कम्प्लिमेन्ट छ भनेदेखि हो कम्प्लिमेन्ट लेखौं, वा हामीले यसरी प्राइम पनि दिन सक्छौं। बोथ आर सेम थिङ, नझुकिनु होला। ल मैले एउटामा प्राइम दिए, यो कम्प्लिमेन्ट र प्राइम भन्ने सिम्बल सेम नै रिप्रेजेन्ट गर्छ। यसले चाहिँ हाम्रो कम्प्लिमेन्ट हो भन्ने कुरा चाहिँ हामीलाई भन्ने काम गर्छ है। ल यो चाहिँ कोसँग इक्वल हुन जान्छ भन्दाखेरि यसको प्रोडक्टसँग इक्वल हुन जान्छ के, a डट b। तर यिनीहरुको पनि कम्प्लिमेन्ट बार लेखौं वा हामीले प्राइम लेखौं, कुरो सेम नै हो है। यसमा चाहिँ नझुकिनु होला, बार पनि दिन सक्नुहुन्छ। ल यहाँ हाम्रो कोसँग इक्वल हुन जान्छ त, मैले सबैको टर्म त्यही अनुसार लेख्दिए है। हामी यसलाई a b ल भयो हैन। प्राइम दिम वा बार लेखौं, यो तीनटा मध्ये कुनै एउटा तिमीले लेख्न सक्छौ है। त्यस्तो तिम्रो यो रङ र यो राइट भन्ने हुन, यो सबै हाम्रो एउटा रिप्रेजेन्टेसन हो के, भयो हैन। ल जस्तै हामीले समलाई एडिसन भन्छौं, एड भन्छौं, नाम फरक हो, तर त्यसको काम के हो त, सबै हाम्रो एउटै नै हो है। ल अब हाम्रो आउँछ नेक्स्ट भनेको ग्राफिकल रिप्रेजेन्टेसन है। ग्राफिकल रिप्रेजेन्टेसन यसले के देखायो भन्दाखेरि हामीले चाहिँ ग्राफिकली कसरी रिप्रेजेन्ट गर्न सक्छौं कि यो दुईटा भनेको एउटै हो भन्ने कुरा। ल यो हाम्रो a + b को कम्प्लिमेन्ट केबाट हामीले गर्न सक्छौं त, यो हाम्रो और भयो र माथिको हाम्रो नट भनेपछि हामीले नर गेट युज गरेर चाहिँ a + b कम्प्लिमेन्ट इजिली देखाउन सक्छौं, भयो हैन। नर गेट बुझ्न मन लागेमा हाम्रो प्रिभियस भिडियो हेर्नु होला डिराइभ गेटको। ल यहाँ हाम्रो और गेट भयो, यहाँनिर मैले ठोलो यस्तो गोलो लगाइदिएमा यहाँ के हुन्छ त नर। अब हामी यसमा इनपुट पास गरौँ, इनपुट हाम्रो a र अर्को हाम्रो b। के आउँछ इनपुट, a + b को कम्प्लिमेन्ट आयो हैन। और हामीले यसलाई a + b को प्राइम पनि लेख्न सक्छौं, एउटा मात्र है। और हामीले यसलाई हामीले अर्को भाषामा के लेख्न सक्छौं, a युनियन b को
प्राइम पनि लेख्न सक्छौँ है। बोथ आर सेम थिङ। यो हामीले रिप्रेजेन्ट गऱ्यौँ। अब यो हाम्रो कोसँग इक्वल हुन जान्छ त भन्नु खोजेको, यो हाम्रो लजिक गेट, अहिले हामीले बनाएको गेट कोसँग इक्वल हुन जान्छ त भन त। यहाँ हाम्रो यहाँ हेर के छ, ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट। पहिला हामी ए कम्प्लिमेन्ट बनाऊँ न। यो ए भयो, यसलाई नट गेटबाट पास गरेमा हाम्रो यो ए, अब यहाँ आयो हाम्रो ए कम्प्लिमेन्ट। नेक्स्ट हामीले बी यहाँबाट पास गऱ्यौँ, यहाँ हाम्रो के आयो त बी कम्प्लिमेन्ट। ल यतिसम्म हामी त ढुक्क छ होइन। अब यसले यो ए र बीलाई के गरिरहेछ, दुइटैलाई प्रोडक्ट गरिरहेछ क्या। मल्टिप्लाई गर्नको लागि हामीले कुन गेट युज गर्नुपर्छ, एन्ड गेट। ल अब हाम्रो फाइनली के आयो त ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट होइन। यसले के भन्यो भन्दाखेरि हामीले यो तीनटा सेपरेट गेटको ठाउँमा के गर्न सक्छौँ त, यो एउटा मात्र हामीले गेट युज गर्न सक्छौँ भन्यो नि त हो। त्यही त कुरो हो नि, थ्योरमले यस्तो हामीलाई लजिक दियो भन्न खोजेको। ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टलाई हामीले यस्तो गेट हामीले नर गेट बनाएर पनि इजिली रिप्रेजेन्ट गर्न सक्छौँ, जसले हाम्रो तीनटा गेटको काम एउटै गेटले गर्दै होइन। ल नेक्स्ट हाम्रो आउँछ अब ट्रुथ टेबलबाट है। ट्रुथ टेबलको लागि हामीलाई पहिले लिटरलहरू चाहिन्छ। र मैले यहाँनिर किन तीनटा गेटको काम एउटै गेटले गर्न सक्छ भने भन्दाखेरि अब हाम्रो त कम्प्युटर बनाउने बेला र कम्प्युटरको सर्किट भित्रको हार्डवेयर बनाउने बेला, इलेक्ट्रोनिक कम्प्युटर बनाउने बेला के हुन्छ त, अब यो एउटा मात्र त गेट हुँदैन, यस्ता हजारौँ लाखौँ करोडौँ गेटहरू हुन्छन् के हो। अब एउटा गेटमा दुईटा बच्यो भनेदेखि 1 करोड गेटमा कतिवटा बच्यो त, लगभग 3 करोडले गर्ने काम वा 3 करोडवटा गेटले गर्ने काम हाम्रो 1 करोडवटा गेटले मात्र गर्ने भयो क्या। यसरी हाम्रो टाइम पनि बच्छ त्यो गेट बनाउनलाई, अर्को भनेको त्यो हार्डवेयरमा स्पेस पनि बच्छ र पैसा पनि हामीलाई कम पर्छ है। सो हामीले चाहिँ यस्तो थ्योरमको काम त्यही हो क्या, हामीलाई चाहिँ कसरी चाहिँ इजी गर्ने होइन। ल अर्को हाम्रो आउँछ ट्रुथ टेबल, जसमा हामीले चाहिँ पोसिबल लिटरलहरू सबै लिनेछौँ है। हामीसँग के चोइस छ, ए र बी। ए र बी हाम्रो मेन भेरिएबल भयो होइन। लिटरल के छ त, ए प्लस, यहाँ थ्योरममा हेर्नु है, ए प्लस बी को कम्प्लिमेन्ट। तर सुरुमा हामीलाई त के चाहिन्छ त, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट। पहिला हामी इन्डिभिजुअल गरौँ न, पहिला एउटा एउटा सकाम अनि हामी दुईटा टर्म भएको सकाउँछौँ। ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट दुईटा भयो होइन। त्यसपछि हाम्रो के आउँछ त, ए प्लस बी, ए प्लस बी। त्यसपछि यसको पनि कम्प्लिमेन्ट, ए प्लस बी को पनि कम्प्लिमेन्ट। र फाइनल्ली हाम्रो लास्टमा के आउँछ त, ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट। हामीले लास्टमा के गर्नुपर्ने हो त, यो दुईटाको आउटपुट चाहिँ सेम आउँछ भन्ने कुरा हामीले देखाउनु पर्ने हो क्या हो। हाम्रो यो दुईटा ए र बी इनपुट भयो हो, र हामीलाई ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको प्रोडक्ट गर्नुभन्दा अगाडि हामीलाई पहिले ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट थाहा हुनुपर्छ। एउटा यो भयो। अर्को चाहिँ हाम्रो ए प्लस बी को कम्प्लिमेन्ट थाहा पाउनको लागि हामीले पहिले ए प्लस बी पत्ता लगाउनु पर्यो, अनि त्यसको हामी कम्प्लिमेन्ट गर्छौँ। र कम्प्लिमेन्ट भनेको ठ्याक्कै रिभर्स हो क्या होइन। जस्तो हामीसँग भ्यालु के हुन्छ, 0 0 0 1 1 0 1 1 भयो होइन। ल अब हामी चाहिँ यसलाई एउटा टेबल जस्तै बनाइदियौँ होइन। अब हामी सबै पोसिबल भ्यालुहरू हेर्दै जाऊँ है। ल अब कम्प्लिमेन्टको मिनिङ के हो त, ठ्याक्कै रिभर्स। 0 को कम्प्लिमेन्ट 1, 0 को कम्प्लिमेन्ट 1, 1 को कम्प्लिमेन्ट 0, 1 को कम्प्लिमेन्ट 0 भयो होइन। ल अब हामी बी को कम्प्लिमेन्ट निकालौँ है। 0 को कम्प्लिमेन्ट 1, 1 को कम्प्लिमेन्ट 0, 0 को कम्प्लिमेन्ट 1, 1 को कम्प्लिमेन्ट 0। ठ्याक्कै उल्टो हुन्छ है, 0 को 1, 1 को 0। अब यति भइसकेपछि हाम्रो नेक्स्ट के छ, ए प्लस बी। हामीले दुईटालाई जोड्नु पर्ने हुन्छ।
0 + 0 0 भयो 0 + 1 1 1 + 0 1 1 + 1 2 हुन्छ तर यसले हाम्रो कोएफिसिएन्ट सपोर्ट गर्दैन सो हामीले 2 * 1 लेख्नुको सट्टा 2 लेख्नु और 2 * 1 लेख्नु सेम कुरो हो है ल यसले 2 लाई चाहिँ इग्नोर गर्छ 1 मात्र सपोर्ट गर्छ ल यो कुरो चाहिँ मैले पुरानो भिडियोहरुमा धेरै डिटेलमा भनिसकेको छु है ल अब नेक्स्ट आउँछ हाम्रो a + b को कम्प्लिमेन्ट हेर न अब 0 को 1 1 को 0 1 को 0 1 को 0 आयो हैन अब हाम्रो बाँकी भएको पार्ट कुन हो त हाम्रो यो a * b कम्प्लिमेन्ट सरी a कम्प्लिमेन्ट * b कम्प्लिमेन्ट को पालो चाहिँ बाँकी छ अब हामीले कुन कुनलाई मल्टिप्लाई गर्नुपर्छ त यो a र b को कम्प्लिमेन्टलाई 1 1 जा 1 1 0 जा 0 0 1 जा 0 0 0 जा 0 अब यहाँ कम्पेयर गर त भाइ बहिनी हो कक्कललाई त यो हाम्रो a + b को कम्प्लिमेन्ट र a कम्प्लिमेन्ट * b कम्प्लिमेन्ट को भ्यालुलाई 1 0 0 0 भन्न खोजेको जति बेला हाम्रो a + b को भ्यालु हाई आउँछ र जति बेला यो अन हुन्छ त्यति बेला हाम्रो a कम्प्लिमेन्ट र b कम्प्लिमेन्ट पनि अन नै हुन्छ र यो अफ भएको केसमा वा यो चाहिँ हाम्रो डाउन भएको केसमा अरु पनि हाम्रो सबै डाउन भएर आउँछ है ल यति भयो हैन सो हाम्रो यो प्रुफ भयो हैन हामीले चाहे यो सर्किट युज गरौँ वा यो सर्किट युज गरौँ हाम्रो आउटपुट सेम नै आउँछ तर हामीले यही सानो नै युज गर्छौं किन त बुझ्न सजिलो सरी हाम्रो गेटको स्पेस चाहिँ बचोस् भनेर है ल अब हामी नेक्स्ट भिडियोमा जाम सरी नेक्स्ट भिडियो हैन नेक्स्ट थ्योरममा जसलाई हामीले सेकेन्ड थ्योरम भन्छौं अघि हाम्रो के को कम्प्लिमेन्टलाई हेरेका थियौं त एडिसन को कम्प्लिमेन्टलाई अहिले हामी चाहिँ प्रोडक्ट को कम्प्लिमेन्टलाई हेर्छौं भन्नुको मिनिङ द कम्प्लिमेन्ट of a product is addition of के त product is equals to sum of complements यसले के भन्यो भन्दाखेरि यदि कुनै पनि नम्बरको सरी नम्बर भन्दा नि भेरिएबल भनौं यदि कुनै पनि भेरिएबलको हामीले प्रोडक्ट को कम्प्लिमेन्ट गरेमा त्यो चाहिँ कसको इक्वल हुन जान्छ त त्यो भेरिएबलहरुको एडिसन को कम्प्लिमेन्ट सँग भन्नुको मिनिङ हामीले दुईटा नम्बरलाई मल्टिप्लाई गरेर वा त्यसलाई हामीले गुणा गरेर त्यसको कम्प्लिमेन्ट वा उल्टो भ्यालु निकाल्यो भनेदेखि त्यो केसँग इक्वल हुन जान्छ त हाम्रो त्यो जुन भेरिएबल छ नि सुरुको भ्यालु त्यसलाई उल्टो गरेर जोड्यो भनेदेखि सेम नै आउँछ है ल अब हामी यसको एउटा म्याथमेटिकल रिप्रेजेन्टेसन हेरौं न त त्यो भनेको हाम्रो के हो त a.b हो यो प्रोडक्ट को कम्प्लिमेन्ट गर र यो कोसँग इक्वल हुन्छ त यसको सम सँग तर सम को पनि हाम्रो कम्प्लिमेन्ट हुनु पर्यो हैन यसैले हामीले अर्को टर्ममा लेख्न सक्छौं a इन्टरसेक्सन b को कम्प्लिमेन्ट इक्वल्स टु a कम्प्लिमेन्ट युनियन b कम्प्लिमेन्ट भयो हैन और यसलाई तिमीले प्राइम लेख कुरा हाम्रो सेम नै हो चाहे यो बार लेख यस्तो कमा दिएर प्राइम लेख दुवैले कम्प्लिमेन्टलाई नै रिप्रेजेन्ट गर्छ है अब हामी यहाँ ग्राफिकल डायग्राम तिर और ग्राफिकल रिप्रेजेन्टेसन तिर ल यसमा के छ त सुरुमा एन्ड त्यसपछि माथि नट छ के भनेपछि हामीले कुन युज गर्नु पर्यो त NAND गेट हेर यहाँनिर एन्ड र नट हो NAND र नट भएको सिंगल गेट कुन हो त हाम्रो NAND गेट भन्नुको मिनिङ हामीले सुरुमा यसलाई एन्ड यो हाम्रो एन्ड भयो अब हामी यसमा गोलो नट लाउँछौं के हाम्रो के हुन जान्छ त NAND गेट भयो हैन ल यति कुरा हामीले बुझ्यौं अब हामीले यसलाई इनपुट के दिन्छौं त a b अब यसले के आउटपुट निकाल्छ त a.b को प्राइम और कम्प्लिमेन्ट प्राइम र कम्प्लिमेन्ट हाम्रो सेम हुन्छ है चाहे यो लेख्नु वा तिमीहरुले यो
ए डट बी को यसरी कम्प्लिमेन्ट लेख बोथ आर सेम थिङ केही पनि मिस्टेक हुनेवाला छैन दुवैको काम एउटै हो है ल र यो कोसँग इक्वल हुन्छ त भन त हेर न ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट तर पहिले हामीले ए कम्प्लिमेन्टको भ्यालु त निकाल्नु पर्यो नि हो हामीले के गर्नु भनेको छ त यसलाई ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई के गर भनेको छ अर गर भनेर भनेको छ क्या हैन अरको लागि हामीसँग कस्तो गेट छ त अर गर्नको लागि यो सानो चन्द्रमा र ठुलो चन्द्रमा भयो हैन र दुवैमा हामीले यसरी पास गर्नु पर्यो तर डाइरेक्ट हामीले ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दिन सक्छौं त सक्दैनौं नि हामीले सुरुमै नेगेटिभ दिन सक्दैनौं के हो वा कम्प्लिमेन्ट दिन सक्दैनौं यसको लागि हामीले चाहिँ नर्मललाई ए र बी लाई चाहिँ कम्प्लिमेन्टमा कन्भर्ट गर्नुपर्छ त्यसको लागि के गर्ने त्यहाँनिर नट गेट हाल्दिने ल यहाँ नट गेट अब आयो नि त हाम्रो ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट ल अब हामी केबाट यसलाई प्रुभ गरौँ भन्दाखेरि ट्रुथ टेबलबाट है यो हाम्रो डायग्राम भयो हैन ल युजिङ डायग्राम अब डायग्राम युज गरेर हामीले के गर्छौं भन्दाखेरि सही डायग्राम हैन ट्रुथ टेबल डायग्राम त हामीले बनाइसकेका छौं है ल ट्रुथ टेबल हामीसँग लिटरल के छ ए र बी तर पहिले टेबल हामी बनाइहालौं न त ए बी त्यसपछि हामीसँग ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट चाहिएको छ हैन यहाँ हेर्न सक्छौ ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट हो दुवैलाई ले के गरेछ त एड गरेछ ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट र यहाँनिर हाम्रो ए डट बी को बार छ है पक्का यो रिजल्टलाई हामी चाहिँ लास्टमा लेख्ने छौं तर सुरुमा हामीले के गरौँ त पहिले ए डट बी को लागि निकालौं अनि हामी के गर्छौं ए डट बी को कम्प्लिमेन्ट र लास्टमा हामी ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट दुईटा हाम्रो रिजल्ट भयो है यो सब अनि यो सबै हाम्रो के भयो त इन्टरमिडिएटहरु अनि यो सबै हाम्रो के भयो इन्टरमिडिएट पार्टहरु भयो है र हाम्रो ए र बी भनेको इनपुट भयो यो दुईटा हाम्रो इनपुट हो यति तीनटा चाहिँ हाम्रो के भयो त इन्टरमिडिएट भयो र यो हाम्रो फाइनल भनेको चाहिँ रिजल्ट भयो है ल कपीमा लेख्न सक्नुहुन्छ अब हामी ए र बी को भ्यालु राख्दै जाम है 0 0 0 1 1 0 1 1 यति भयो हैन ल अब हामी यसको टोटल पोसिबल भ्यालुजहरु हेर्दै जाने छौं है ल अब हेर न त के चाहिँ हुने रहेछ त हैन रिजल्ट हाम्रो सेम आउँछ कि आउँदैन थ्योरमले राइट भनेछ कि रङ भनेछ भन्ने कुरा अब हामी हेर्छौं है ल अब 0 को कम्प्लिमेन्ट 1 हुन्छ 0 को कम्प्लिमेन्ट 1 र 1 को कम्प्लिमेन्ट 0 1 को कम्प्लिमेन्ट 0 यति हाम्रो भयो हैन ल अब हामी बी को कम्प्लिमेन्ट निकालौं बी को कम्प्लिमेन्ट हाम्रो के हुन्छ त 0 को ठाउँमा 1 र 1 को ठाउँमा हाम्रो 0 हुन्छ 0 को ठाउँमा हाम्रो 1 1 को ठाउँमा 0 0 को ठाउँमा 1 1 को ठाउँमा 0 यति भयो हैन ल अब हामीले चाहिँ ए र बी लाई मल्टिप्लाई गर्नु पर्यो हैन यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो 0 0 जा 0 0 1 जा 0 अब यहाँनिर 0 छ सिधै 0 लेखेर नि हुन्थ्यो किन भन्दाखेरि 0 ले मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ यहाँ पनि हाम्रो 0 लास्टमा हाम्रो 1 यति भयो हैन ल अब हामी के गर्ने छौं भन्दाखेरि हेर्दै जाने छौं कि ए डट बी को कम्प्लिमेन्ट के हुन्छ 0 को ठाउँमा 1 0 को ठाउँमा 1 0 को ठाउँमा 1 1 को ठाउँमा 0 कम्प्लिमेन्ट भनेको त ठ्याक्कै उल्टो त हो नि त्यो बाहेक अरु के हुन्छ त हुँदैन लास्ट पार्ट अब हामीले ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई चाहिँ एड गर्नु पर्यो त्यसको लागि हामीले के गर्नु पर्छ त भन त भाइ बहिनी हो 1 1 + 1 भनेको 1 1 + 0 1 0 + 1
के हुन्छ 1 0 + 0 0 यति भयो हैन ल यति भएपछि हाम्रो सकियो अब हाम्रो फाइनल पार्ट के छ त कम्पेयर गर्नु पर्यो कि एन्सर सेम आयो कि आएन हेर न 1 1 1 1 1 1 र 0 0 भनेपछि हाम्रो एन्सर चाहिँ सेम नै आयो हेन्स हामीले के भन्न सक्छौं भन्दाखेरि द थ्योरम अफ द थ्योरम 2 अफ डिमोर्गन्स इज अल्सो ट्रू भनेर हामीले प्रुफ भनेर लेख्न सक्छौं किन भन्दाखेरि लजिकल टेबलमा ट्रुथ टेबल हाम्रो के आयो त भ्यालु सेम नै आयो a डट b कम्प्लिमेन्टले दिने भ्यालु र a कम्प्लिमेन्ट प्लस b कम्प्लिमेन्टले दिने भ्यालु हाम्रो सेम नै आउने रहेछ अब हाम्रो थोरै पार्ट बाँकी छ भेन डायग्राम ल भेन डायग्राम चाहिँ हाम्रो कन्सेप्टहरु बुझ्नको लागि हो है यसमा नआत्तिनु होला र भेन डायग्रामको डेफिनिसन म्याथमेटिकल नै हो तपाईहरुले म्याथमा जे डेफिनिसन पढ्नु भएको छ यहाँ पनि हाम्रो त्यही नै हुनेछ यदि तपाईहरुलाई डेफिनिसन थाहा छैन भनेदेखि म थोरै कुरा चाहिँ लेखिदिन्छु है हाम्रो भेन डायग्राम भनेको के हो त इट इज पिक्टोरियल फर्म एउटा हाम्रो के हो त पिक्टोरियल फर्म हो फर रिप्रेजेन्टिङ म्याथमेटिकल एक्सप्रेसन हाम्रो म्याथमेटिकल एक्सप्रेसनलाई म्याथमेटिकल टर्महरुलाई चाहिँ ग्राफिकल फर्ममा लेख्ने मेथडलाई रिप्रेजेन्ट गर्ने टेक्निकलाई हामी के भन्छौं भेन डायग्राम इन दिस वी युज एरिया शेडिङ हामीले यसमा एरिया शेडिङ गर्छौं कुनै पनि एरियालाई चाहिँ ठ्याक्कै यसरी कलर गर्दिने के अर हाइलाइटिङ भनौं यसरी चाहिँ हामीले म्याथमेटिकलहरुलाई चाहिँ एक्सप्रेसनहरुलाई चाहिँ रिप्रेजेन्ट गरिरा हुन्छौं ल म चाहिँ यहाँ के चित्रहरु बनाउँछु थोरै बेरको ग्यापिङ लिएर है तपाईहरुको टाइम सेभ गर्नको लागि केही छैन बरु यतिकै जाम न त ल के टाइम सेभ गर्नु हैन सिक्दै जानु पर्यो नि त ल यो भयो हैन हाम्रो यो युनिभर्सल भयो अब भन त मैले यहाँनिर ए लेखे भनेदेखि मैले यसलाई सेट गर्यो भने हाम्रो के हुन गयो त ए हुन गयो भन्नुको मिनिङ एफ को भ्यालु फंक्सनको भ्यालु हाम्रो ए आयो यदि मैले यहाँनिर बी लेखे भनेदेखि फंक्सनको भ्यालु हाम्रो बी हुन जान्छ हो अब मैले के गरे भन्दाखेरि ठ्याक्कै यसको उल्टो गरे के भन्न खोजेको यो हाम्रो ए हो मैले एलाई चाहिँ सेट गरिन के यसलाई सेट गरिन भनेदेखि यसलाई चाहिँ मैले कलरै गरिन के जानी मैले गरिन हो यो ए भन्नेलाई चाहिँ मैले छोड्दिए भनेपछि हाम्रो के भयो त यो माथिको ए कम्प्लिमेन्ट यो के को भेन डायग्राम भयो त ए कम्प्लिमेन्ट को बी छ भनेदेखि हाम्रो बी कम्प्लिमेन्ट सी डी जे होस् त्यसको कम्प्लिमेन्ट अब हामी हेरौं नेक्स्ट हामीसँग के छ त यो त हाम्रो सिंगल भयो अब अर्को हामीसँग एउटा ए छ र अर्को भनेको हाम्रो बी छ अब भन है मैले के गरे भन्दाखेरि यो ए र बी दुवैलाई हाइलाइट गरे के ए र बी दुवैलाई भनेपछि यो फंक्सन के भयो त मेरो ए प्लस बी भयो है यहाँनिर ए प्लस बी माइनस ए इन्टरसेक्सन बी यसरी लेख्नु पर्दैन है यो हाम्रो सेट तिर हो तर कम्प्युटरमा के हो त ए प्लस बी नै हो किन भन्दाखेरि यसमा रिपिट भयो भनेदेखि जस्तै ए प्लस ए भयो भनेदेखि यो ए नै हुन्छ के बुझ्यौ नि भन्न खोजेको एउटा पार्ट एकचोटी मात्र काउन्ट हुन्छ के त्यसलाई तिमीले दुई चोटी तीन चोटी चार चोटी जति चोटी गर यो सबै हाम्रो एक नै हुन्छ के किन भन्दाखेरि यसले कोएफिसिएन्ट र पावर सपोर्ट गर्दैन है गुणाको फल अहिले हाम्रो माथि भएको पावर चाहिँ सपोर्ट गर्दैन सो हाम्रो ए प्लस बी भयो सिमिलरली यही प्याटर्नमा हामीले अब मैले के गर्थ्यो ए यो हाम्रो के भयो त ए र बी र मैले ठ्याक्कै यसको उल्टो गरे के अब ए र बी को टोटल पार्ट मैले छोड्दिए र बाहिर मात्र कलर गरेमा यो के हुन जान्छ त एफ इक्वल्स टु ए प्लस बी को कम्प्लिमेन्ट भयो हैन अब हामी नेक्स्ट हेरौं है हो यो सबै कपीमा बनाउनु है राम्रो नोट हुन्छ
कुनै पनि छोड्ने होइन नि, अल्छी गरेमा पछि थाहा लाग्छ। ल नेक्स्ट मैले के गरेँ, त्यो ए भयो हाम्रो, अर्को चाहिँ हाम्रो यो बी भन्ने छ होइन। ल ए र बी भयो। अब मैले के गरेँ भन्दाखेरि दुवैको कमन पार्टलाई मात्र कलर गरेँ के। अब यो के हुन्छ त मेरो ए इन्टु बी। यसलाई हामीले अर्को फर्ममा के भन्छौँ त, ए इन्टरसेक्सन बी हो। यस्तोलाई हामीले के भन्न सक्छौँ, एफ ए इन्टरसेक्सन बी को हाम्रो डायग्राम हो भनेर भन्न सक्छौँ। अब अर्को हामी डायग्राम हेरौँ, यो हाम्रो ए, यो हाम्रो बी। अब मैले के गरेँ त, इन्टरसेक्सनको पार्टलाई छोडिदिएँ क्या हो। ल बाँकी सबैलाई हाइलाइट गरेँ क्या, यो बिचको छोडिदिएँ यो पार्ट र सबैलाई मैले हाइलाइट गरेँ है। भनेपछि हाम्रो यो फङ्सन के हुन आउँछ, ए डट बी को कम्प्लिमेन्ट भयो है। ल यति सक्यो होइन। अब हामी थोरै अझै एडभान्समा जाउँ न त। यो त हाम्रो सिम्पल थियो होइन, 6वटा। ल यो 6वटा कपीमा बनाउनु है। अब हामी नेक्स्टतिर आऊँ। मैले के गरेँ भन्दाखेरि यहाँनिर ए र बी मैले के गरेँ भन त, मैले ए बनाएँ, यो मैले बी बनाएँ हो। अब यहाँ हेर है, एहे यो सिधै तिमीहरूलाई बुझ्न गाह्रो हुनसक्छ है। यसो गरौँ न त, स्टेप वाइज स्टेप जाऊँ न त होइन। एकैचोटि ठुलो तिमीहरूलाई गाह्रो हुनसक्छ। हामी पहिले सानो सानो खुट्किला चढौँ, अनि हामी लास्टमा यसलाई चाहिँ हेर्नेछौँ है। ल यसको पहिला हामी बेस बुझौँ न त, बिस्तारै बिस्तारै, एकैचोटि धेरै टिपमा नजाऊँ है, गाह्रो हुनसक्छ होइन। ल अब म अर्को चित्र बनाउँछु, जुन चाहिँ हाम्रो इनिसियल वा सुरुको स्टेप हाम्रो हुनसक्छ है, जसले हामीलाई हेल्प गर्छ क्या अगाडि बढ्नको लागि। जस्तै हाम्रो के भयो त, एउटा टोटल भेन डायग्राम भयो होइन। र हाम्रो चाहिँ यसमा के एउटा गल्ती भएको छ थाहा छ भाइ बहिनी हो, हामीले यहाँनिर यु लेख्न पाइँदैन है, यु लेख्न यहाँनिर पाइँदैन हो। त्यस कारण म के गर्छु भन्दाखेरि सुरुमा जानी गल्ती गर्छु क्या। कति भाइ बहिनीले पुरा भिडियो हेर्दैनन् अनि गल्ती सिकेर जान्छन् है। सो हामीले पुरा भिडियो हेर्नुपर्छ भन्ने लेसन थाहा पाउँछौँ भयो होइन। ल के भयो त, हाम्रो एउटा डायग्राम भयो। सरी थोरै बेर पख, आतिनु पर्ने केही पनि छैन यसमा भयो होइन। ल अब मैले के गरेँ भन्दाखेरि यो भित्र एउटा ए बनाएँ, मैले यही भित्र बी बनाएँ। अब मैले के गरेँ भन्दाखेरि यहाँनिर बीलाई मात्र हाइलाइट गरेँ क्या। भन्नुको अर्थ यो बी भन्ने टर्मलाई मात्र हाइलाइट गरेँ। अब यसलाई फङ्सनको भ्यालु के लेख्ने, कसरी लेख्ने भन त, कसैलाई केही आइडिया छ हो? आइडिया छैन हो? छैन भनेदेखि म दिन्छु। यसले हामीले के गर्ने त, यो बी पार्ट हो, सुरुमा त्यसले बी पार्ट हो। अर्को के हो त हाम्रो यो ए कम्प्लिमेन्ट। हेर न, ए बाहेक अर्को पार्ट रङ्गिएको छ कि छैन, हेर न, ए पार्टमा हाम्रो कलर भएको छ त छैन नि हो। भनेपछि यो सबै हाम्रो के हो त, ए कम्प्लिमेन्टको पार्ट हो है। तिमीहरूले बुझेन होला, म सुरुदेखि देखाउँछु। यहाँ हेर न हो, मैले यसलाई यसरी गोलो लगायो भनेदेखि यो टोटल ए थियो, ए भन्दा बाहेक सबै हाम्रो के हुन्छ त ए कम्प्लिमेन्ट। यहाँनिर यसरी बी पनि त हुनसक्छ नि यो भित्र यसरी। ल ए र बीमा केही कमनै छैन, यस्तो केस पनि त हुनसक्छ। भन्न खोजेको दुईवटा सेपरेट पनि हुनसक्छ नि त होइन। एमा केही पनि नमिल्ने, एमा भएको कुराहरू बीमा केही पनि नमिल्ने, त्यस्तो पनि त हुनसक्छ हो। भन्नुको मिनिङ ए कम्प्लिमेन्टमा बी पनि पर्न सक्छ भन्ने कुरा हो। हामीले के बुझौँ त, यो सबै हाम्रो ए कम्प्लिमेन्ट हो। यो सबै हाम्रो के हो त, ए कम्प्लिमेन्ट हो क्या। यो सबै हाम्रो के हो त, ए कम्प्लिमेन्ट हो, एमा नपर्ने। तर यो सबै भाग हाम्रो हाइलाइट भएको छ त
छैन नि, हेर न, सबै पार्ट हाम्रो हाइलाइट भएको छ छैन। कुन पार्ट मात्र भएको छ? हाम्रो बी पार्ट। ए कम्प्लिमेन्टको वा टोटल ए कम्प्लिमेन्ट भन्दै सानो हाम्रो बी पार्ट भन्ने मात्र भएको छ क्या। भन्न खोजेको ए कम्प्लिमेन्ट इन्टु बी, भन्न खोजेको ए कम्प्लिमेन्टको सानो पार्ट बी। यसमा जुन जुन कुरा म्याच हुन्छ त्यो कुराहरू मात्र। ए कम्प्लिमेन्ट मात्र लेखे मात्र यो सबै पर्छ है, यो सबै पर्छ हाम्रो। यो बाहिरको जुन हाम्रो छ नि, बाहिरको यो सबै पर्छ है ल। तर त्यस्तो केस चाहिँ हाम्रो छैन। हाम्रो के छ त, मैले के भने भन्दाखेरि ए कम्प्लिमेन्ट भन्दा बाहिरको सबै कुरा हो, तर बीमा पर्ने मात्र ल। बी नट हो नि त, भन्न खोजेको बी ओन्ली हो ल, भयो होइन। यसको मिनिङ चाहिँ बी ओन्ली हो क्या। यसलाई चाहिँ हामीले कम्प्युटरमा यसरी लेख्छौँ। नेक्स्ट हाम्रो के हुनसक्छ भन्दाखेरि भाइ बहिनी यो भयो होइन ल। अर्को भनेको यो ए भयो, यो हाम्रो बी भयो। योभन्दा अगाडि हामीले के पढाएको थियौँ त? पक्क म तिमीलाई थोरै हिन्ट दिन्छु। सबै हाम्रो यो ए डट बी को कम्प्लिमेन्ट। यसले के देखाएको थियो भन्दाखेरि यो ए डट बी जुन छ नि हाम्रो, यो ए डट बी भन्ने पार्ट, यो हाम्रो ए डट बी भन्ने पार्ट हो। योभन्दा सबै योभन्दा बाँकी सबै कुरा हाम्रो ए डट बी को कम्प्लिमेन्टमा परेको थियो। तर अब के हामीले हटायौँ भन्दाखेरि यो पार्ट हामीले हटाइदियौँ क्या। यो हाम्रो जुन बाहिरको पार्ट छ नि, मैले यसलाई के गरिदिएँ त? हटाइदिएँ क्या ल। भन्नुको मिनिङ मैले के गरेँ भन्दाखेरि ए र बी मध्ये, सरी थोरै बेर पख, यो हाम्रो ए भयो, यो हाम्रो बी भयो, यो हाम्रो ए र हाम्रो बी। अब हामीले के गर्यौँ भन्दाखेरि यो एलाई ओन्ली ए र ओन्ली बीलाई हो, ओन्ली ए र ओन्ली बीलाई मात्र हामीले कभर गऱ्यौँ के। ओन्ली ए भनेको के हो त? सरी यो हाम्रो ओन्ली बी। ओन्ली बीलाई हामीले यसरी लेख्यौँ भनेपछि ओन्ली बीलाई हामीले अब यहाँनिर के लेख्न सक्छौँ? एफ इक्वल्स टु ए कम्प्लिमेन्ट डट बी। र अब हामीले ओन्ली एलाई के लेख्ने त? ए डट बी कम्प्लिमेन्ट। यही त हो नि, हो कि होइन? ओन्ली बीलाई हामीले ए डट बी कम्प्लिमेन्ट, अनि ओन्ली एलाई ठ्याक्कै यसको रिभर्स हुन्छ नि, ए जस्ताको त्यस्तै बीको हाम्रो कम्प्लिमेन्ट भयो होइन। र दुइटैलाई हामीले एकै ठाउँमा राखेका छौँ भनेदेखि हाम्रो यो अर हुन जान्छ हो ल। यही त हो, यति हामीले बुझ्यौँ होइन। यो हाम्रो यस्तो केमा पढाएको थियौँ त? एक्स अरमा। यो हाम्रो एक्स अरको डायग्राम हो है होइन। यो हाम्रो के को डायग्राम हो त? अर गेटको। म सबैको लेखिदिन्छु। यो हाम्रो अर गेटको भेन डायग्राम। यो हाम्रो यो अर होइन, यो हाम्रो एन्ड हो है, एन्ड। यो हाम्रो एनएएनडी न्यान्ड। हाम्रो यो ए प्लस बी भनेको अर, ए प्लस बीको कम्प्लिमेन्ट भनेको नर। यो हाम्रो ए र यो हाम्रो कम्प्लिमेन्ट भयो होइन। यो त इजी छ। र लास्ट हामीसँग बाँकी के छ भन्दाखेरि एक्सएनओआर। एक्सएनओआर गेट। एक्सएनओआर गेट छैन, जसको हामीलाई के थाहा छ भन्दाखेरि एबी प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट। अब ल मैले यो बनाइसकेँ है, सरी यो एक्सप्रेसन लेखिसकेँ। तिमीहरू के गर त? भिडियो पज गर र पहिले भेन डायग्राम बनाएर आऊ। पहिले के गर? भेन डायग्राम बनाएर आऊ। त्यसपछि मात्र मेरो मैले के बनाएको छु त्यो हेर है। कति राइट र कति रङ हुन्छ भन्ने कुरा म तिमीहरूलाई भन्छु है ल। मैले आश गरेँ कि तिमीहरूले भिडियो पज गरेर चाहिँ भेन डायग्राम बनाइसकेका छौ भनेर है ल। म चाहिँ अब सुरु गर्छु। एउटा हाम्रो ए, नेक्स्ट हाम्रो बी। सुरुमा के छ त? ए बी। ए डट बी भनेको हाम्रो कुन पार्ट हो? यो कमन पार्ट हो है। हामीले ए बीलाई हाइलाइट गर्यौँ। नेक्स्ट यसले के भनेको छ भन्दाखेरि ए कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट भने के हो त? यो एमा भएको बाहेक सबै
भन्न खोजेको यो टोटल हो, यो हाम्रो टोटल हो होइन, यो हाम्रो टोटल हो। तर अर्को केसले के भन्दै भन्दाखेरि बीको नि कम्प्लिमेन्ट के भन्न खोजेको ए मानि नपर्ने बी मानि नपर्ने, ठ्याक्कै हाम्रो यहाँनिर ग्याप हुन आउँछ क्या। ग्याप के हुन्छ त यसरी भइदिन्छ है। ल भयो नि, सुरुमा ए डट बी जुन हाम्रो यो कमन पार्ट भयो। अर्को के भन्यो त ए कम्प्लिमेन्ट भन्ने बित्तिकै एमा नपर्ने क्या, यो सबै पर्छ। तर यसले के भन्यो त बीमा पनि नपर्ने, सो हामीले बीमा भएको पार्ट पनि हटाइदियौँ। ल आजलाई हामी यति नै गर्छौँ। यस पार्टमा केही कन्फ्युजन भएमा हामीलाई चाहिँ कमेन्ट गर्नु होला है, र हाम्रो च्यानल लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। यति भन्दै मैले आजको लागि बिदा मागेँ। भिडियो हेर्दैकोमा धन्यवाद।